कालेबुङ बमबस्ती अवस्थित गणेश हाई स्कुलमा स्मार्ट क्लास आरम्भ गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. केन्द्र सरकारको सहयोगमा राज्य शिक्षा विभागद्वारा धनराशि आवंटन गराएपछि शिक्षालाई आधुनिक दिशामा अघि बढाउन विद्यार्थीहरूमा पढाइमा रुचि बढाउन शुक्रबार उक्त क्लासको उद्घाटन गरिएको हो। स्कुलका म्यानेजिङ कमिटीका उपाध्यक्ष सन्तोष दाहालको बाहुलीबाट क्लासरूमको उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा स्कुलका प्रधान अध्यापक हेमकान्त भण्डारी लगायत स्कुलका शिक्षकगण, सरस्वती निम्न बुनियादी पाठशाला, गैरीगाउँ निम्न बुनियादी पाठशाला, बङ निम्न बुनियादी पाठशाला लगायत ब्राइट लाइफ एकाडेमी अनि अन्य विभिन्न स्कुलका विद्यार्थीहरू एवं शिक्षकगणको उपस्थिति रहेको थियो। शिक्षक सूरजमणि प्रधानले सञ्चालन गरेको कार्यक्रममा शिक्षकहरूले यसको प्रदर्शन गरेर देखाएका थिए। विद्यार्थीहरूमा पढाइको निम्ति उत्साह थप्न यसले सहयोग पुगेको बताइएको छ। यो प्रविधिमा शिक्षकले पढाउँदा त्यसको भिडियो पनि देखाउन सक्ने प्रावधान रहेको छ, जसले गर्दा विद्यार्थीहरूमा स्मरण शक्ति सहज हुने भएको छ। कुनै पनि वस्तुको विषयवस्तु सुनेको भन्दा त्यसको भिडियो हेर्दा मानसपटमा छिटो र दीर्घम्यादी रूपमा याद रहने गरेको छ। कालेबुङको चारवटा विद्यालयपछि गणेश स्कुलमा दुईवटा स्क्रिन जडान गरेर यसको माध्यमले क्लास सञ्चालन गरिने भएको छ। शिक्षकहरूले पढाएको विषयलाई स्क्रिनमा रेकर्ड गर्न पनि सक्नेछन् भने विद्यार्थीहरूलाई पठाउन पनि मिल्ने प्रावधान रहेको छ। शिक्षा विभागले यसको विषय सूचीमा कार्यक्रम समावेश गरिएको भए तापनि विषयमा शिक्षकहरूले आफ्नो विषयवस्तु पनि समावेश गर्न सक्ने प्रावधान रहेको छ। यो विद्यालयको निम्ति एउटा ठुलो उपलब्धि रहेको बताउँदै यसको निम्ति शिक्षा विभागप्रति प्रधान अध्यापक हेमकान्त भण्डारीले आभार जनाएका छन्। राजा गणेश हाई स्कुलमा जुन चाहिँ स्मार्ट क्लास केही अघि उपलब्ध गरेको थियो, वेस्ट बेङ्गल एजुकेसन डिपार्टमेन्टबाट प्राप्त भएको यो दुईवटा स्मार्ट बोर्ड चाहिँ हामी प्राप्त गरेछौँ र आज सार्वजनिक गर्ने हेतुमा हामीसँग गणेश हाई स्कुलका सिनियर टिचर उहाँ अवकाश पाएपछि उहाँ अहिले हुनुहुन्छ श्री सन्तोष सर, उहाँको बाहुलीबाट नै आज यो रिपेन काटेर आजको यो स्मार्ट क्लास एमसी भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र हाम्रो हेडमास्टर श्री कान्त सर पनि अनि आमन्त्रित अतिथिगण उहाँ उपस्थिति बिचमा आज रिबन काटेर आजदेखि अब गणेश हाई स्कुललाई अब एउटा ई स्कुल ग्रुपमा हामीले सार्वजनिक गर्दैछौँ। सन्तोष सर रिबन काटेर कृपया गरेर मिठो ताली बिच हामी चप र डक्टरमा बैठ्यौँ, त्यहाँ जे जति टिचरले बुझाउनु भयो त्यही हेऱ्यौँ र आज आएर चाहिँ हामी यो अर्को एउटा युगमा प्रवेश गरेकै हो, यो हामीले स्वीकार्नुपर्छ। हामीले मोबाइलमा मात्रै हेर्थ्यौँ कि अनि यसो हेर्दाखेरि त्यही मोबाइलको सिस्टम जस्तो पनि लाग्छ हामीलाई, तर त्योभन्दा धेरै कुरा बढी छ। जस्तै हालमा हेरौँ भने 2024 जुनसम्म संसारको सबैभन्दा धनी मान्छे भन्ने इलोन री मस्क भन्छ, उसको जन्मदिन आज सबैले सानो अनि तल बस्तीको स्कुल भन्छन्। तर आज हामी यो क्लास कालिम्पोङमा सरकारी स्कुल पश्चिम बङ्ग सरकारभित्रको स्कुलमध्ये गणेश हाई स्कुलले पनि यो फेसिलिटी पाएर भोलिको दिनदेखि नानीहरूलाई विधिवत शिक्षा मोडर्न टेक्नोलोजी प्रदान गर्ने भएको छौँ। यसको लागि हामी गभर्मेन्ट अफ वेस्ट बङ्गाल अनि केन्द्र सरकारलाई धन्यवाद ज्ञापन गर्छौँ। हामीलाई जहाँसम्म थाहा छ यसको जुन राशि प्राप्त हुन्छ त्यो केन्द्र सरकारबाट राज्य अनि राज्यको आवटनमा यहाँ जिटिए अन्तर्गत कालेबुङ जिल्लाको गणेश हाई स्कुलले पनि यो आज मौका पायो।
र उहाँहरूले प्रदान गरेको यो हाम्रो शिक्षा नयाँ पद्धति आजबाट हामी अगाडि लाँदैछौँ। हामीसँग चारवटा स्कुल मात्रै हो, त्यसमध्ये कालेबुङ महकुमाको यो टाउन क्षेत्रभित्रै भनौँ, हामी टाउनसँग टालिएकै बराबर छौँ। एउटा त एसियोमै हो, अर्को हाम्रो स्कुल हो, अरू म त्यसरी भनिरहनु सक्दिनँ। र यो स्कुलहरूमा चाहिँ यो खालको शिक्षा पद्धति आयो र कालिम्पोङको सबभन्दा पुरानो र उच्च श्रेणीको शिक्षा प्रदान गर्ने तक्निकीमा जस्तो कालिम्पोङ एसियोमा अगाडि थियो र वर्तमानमा हामी पनि त्यही हाराहारीमा नानीहरूलाई शिक्षा प्रदान गर्दैछौँ। हामीले केही बेर अघि अभिभावक मिटिङ पनि गऱ्यौँ, यहाँ अभिभावकको सभा पनि गऱ्यौँ र हामीले यस विषयमा उहाँहरूलाई चर्चा परिचर्चा पनि गऱ्यौँ र हामी आउँदो दिनदेखि यस प्रकारको नयाँ पद्धति अनुसारको शिक्षा प्रदान गर्छौँ भनेर उहाँहरूलाई जनाएका पनि छौँ। अनि गणेश हाई स्कुल सायद प्रथम होला हाम्रो अभिभावक सभामा चाहिँ पहिला सबैजना शिक्षक शिक्षिकासँग बसेर हाम्रा अभिभावकहरूको अन्तर्क्रिया, त्यसको बादमा प्रत्येक श्रेणीका श्रेणी शिक्षकसित बसेर ती नानीहरूको उपस्थिति बही एटेन्डेन्स रेजिस्टर अनि उत्तीर्ण तालिका मार्कसिट रेजिस्टर लिएर हामीले उहाँहरूसँग पनि चर्चा परिचर्चा गऱ्यौँ र आजको यो कार्यक्रममा हामीले छेउछाउका सबै हाम्रो ग्रासरुट लेभल भनौँ न प्राइमरी स्कुलहरूलाई पनि यहाँ ढाकेको छौँ। छेउमा हाम्रो प्रसिद्ध ब्राइट लाइट एकाडेमी, यो ब्राइट लाइफ एकाडेमीलाई पनि हामीले ढाकेका छौँ। उहाँका क्लास फाइभका नानीहरू र सम्बन्धित शिक्षक प्रिन्सिपल यहाँ आइसक्नु भएको छ। साथसाथमा देउरालीमा पनि एउटा नर्सरी स्कुल छ, उहाँहरूलाई पनि ढाकेका छौँ, उहाँहरू पनि आइपुग्न आँट्नु भयो। र सबै शिक्षक शिक्षिका हामीले बोलाएका स्कुलका सबैजना आएर नानीहरू आएर आजदेखि उता यो प्रकारको शिक्षाको पद्धति चालु हुन्छ बमबस्तीमा भनेर हामी जानकारी गराउँदै अब यसको पछाडि हामी बस्तीमै भए पनि हाम्रो वरिपरि सिसिटिभी क्यामेरा लगाएका छौँ। यहाँ कोही पसेर केही बिजाइ गर्नु अलिक साह्रो पर्छ। शिक्षा त क्लास सिक्सदेखि उँभो सबैलाई गर्छौँ, किन अब जमाना यस्तो आयो हिस्ट्री पढाउनु पऱ्यो त्यहीँ गयो, त्यो जुन स्क्रिन छ त्यहाँ टच गऱ्यो त्यसले स्टार्ट गर्छ हिस्ट्री भनेर, त्यहाँ आउँछ त्यो हिस्ट्री खोल्यो, त्यसको पछाडि उहाँहरूले आफ्नो क्लास सक्नुहुन्छ अर्कोलाई। हामी क्रमिक रूपले गर्छौँ, आज अहिले सिक्सले पायो भरे सेभेनले पाउँछ त्यसको पछाडि टेनले पाउँछ, यसरी हामी क्रमिक रूपले सबैलाई गर्छौँ यो प्रकारको शिक्षा पद्धतिमा। अनि यो र हामीले चक्को राईमा चाहिँ के फरक छ भन्दाखेरि यसमा चाहिँ नानीहरूले के घटना हुँदै थियो त्यो प्रत्यक्ष देख्न पाउँछन् र त्यो भएको घटना मानसपटमा छिट्टो भिज्छ र यो हेतुले चाहिँ जुन हामी शिक्षा प्रदान गर्न गइरहेको छौँ यो पुरानो पद्धतिभन्दा धेरै अलग छ। अनि चकले नकोरेर अर्को प्रथाले त्यहाँ लेख्ने प्रथा पनि नानीहरूले देख्छन्, सबभन्दा पहिला नानीहरूले देख्छन्। हामी टिचरहरूले भन्दा छिटो त स्टुडेन्टले नै सिक्छ नि, वर्तमान तक्निकीमा उनीहरू भिजेका छन्, त्यही तक्निकीमा उनीहरू जन्मेका हुन् र आउँदो दिनमा चाहिँ यसले शिक्षामा नयाँ एउटा आयाम छोड्छ जस्तो हामीलाई लागेको छ।